फेरि एकपटक परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ अनि मेरो जीवनमा परमेश्वरको वचनको बारेमा सिकाउनु, परमेश्वरको वचनको बारेमा शिक्षा दिनु, प्रचार गर्नु, मानिसहरूलाई मुक्तिको मार्गमा डोर्याउनु जस्तो उत्तम कुरा केही पनि छैन। त्यसको साथसाथै म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, जो परमेश्वर महान हुनुहुन्छ, जो परमेश्वर शक्तिशाली हुनुहुन्छ, जो परमेश्वर महिमित हुनुहुन्छ अनि तपाईँ र मेरो जीवनमा परमेश्वरको सेवा गर्नु र उहाँको काम गर्नु जस्तो उत्तम काम यस संसारमा केही पनि छैन। यद्यपि परमेश्वरले तपाईँ र मलाई साधारण रूपमा बोलाउनु भएको होस् या विशेष प्रकारले, याद गर्नुहोस् है, वचनमा नजानुभन्दा अगाडि परमेश्वरले संसारका सबै मानिसहरूलाई बोलाउनु भएको छ, तर दुई प्रकारले बोलाउनु भएको छ। सबैजनालाई बोलाउनु भएको छ। पहिलो बोलाउनु हुने परमेश्वरले साधारण प्रकारले बोलाउनु भएको छ भने दोस्रो चाहिँ विशेष प्रकारले बोलाउनु भएको छ। विशेष प्रकारले बोलाउने व्यक्तिलाई परमेश्वरले एपिसी 4:11 मा कतिजनालाई प्रेरित, कतिजनालाई अगमवक्ता, कतिजनालाई प्रचारक, कतिजनालाई मण्डलीको गोठालो पास्टर र कतिजनालाई शिक्षकको लागि बोलाउनु भएको छ। म विगत 13 वर्षदेखि पास्टरीय सेवकाईमा छु। तपाईलाई स्पष्ट भन्नु पर्दाखेरि पहिलो मेरो बोलावट परमेश्वरको वचनको बारेमा शिक्षा दिनको लागि हो। म एउटा बाइबल शिक्षक हुँ र दोस्रो कुरा परमेश्वरले अर्को पनि जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी हो मण्डलीको गोठालाको रूपमा सेवकाई गर्ने। प्रियहरू, त्यही कारणले गर्दा जस्तै निरु दिदीले मण्डलीको गोठालाको रूपमा सेवकाई गर्दै हुनुहुन्छ। तपाईहरु कतिजनाले विभिन्न प्रकारले सेवा गर्दै हुनुहुन्छ। तपाईहरु मध्ये कतिजनाको लाई परमेश्वरले रोमी 12 को वरदान दिएर एकअर्कालाई सहायता गर्ने कुराहरुमा धेरै धेरै महत्त्वपूर्ण प्रकारले मण्डलीको लागि एउटा खाँबो भएर शरीरको लागि जसरी मेरुदण्ड महत्त्वपूर्ण छ त्यसैगरी तपाईहरु मण्डलीको ब्याकबोन अथवा मण्डलीको मेरुदण्ड, मण्डलीको खम्बा भएर लागिराख्नु भएको छ। त्यसैले ख्रीष्टको शरीर यी सबै कुरा केका लागि? ख्रीष्टको शरीर निर्माण गर्नको लागि। हामी सबै ख्रीष्टका शरीरहरू हौं। येशूको दोस्रो आगमनसम्मै प्रकाश 2:10 ले भने जस्तै जीवनमा धेरै कठिनाइहरू र पीडा आए तापनि 10 दिन कष्ट आउन सक्छ, तर मृत्युसम्मै विश्वासी भयो भने परमेश्वरले तपाईं र मलाई जीवनको मुकुट प्रदान गर्नुहुनेछ। प्रियहरू, त्यही यात्रामा एउटै ढुङ्गामा हामी अगाडि बढिराखेका छौं। फरक यति मात्रै हो कि ठाउँ मात्रै फरक हो। तपाईहरुको प्रार्थना लगायत तपाईहरुको सहायता यी सबै कुरालाई म पहिला परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। दोस्रो तपाईहरु सबैजनालाई परमेश्वरले आशीष दिनुभएको होस्। आज याद गर्नुहोस्, येशूको बारेमा नजानी नहुने महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण कुरा सिक्न जाँदैछु। येशूको बारेमा थाहा नगरी नहुने केही महत्त्वपूर्ण कुरा सिक्न जाँदैछौँ। पहिला म तपाईहरुको बीचमा सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 3 बाट म पढिदिनेछु। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। प्रियहरू, अब याद गर्नुहोस्, तपाईहरु हामी एरियाको हिसाबले संसारको विभिन्न ठाउँहरुमा बसिराखेका छौं र अब याद गर्नुहोस्, परम प्रभु परमेश्वरले भन्नुभयो अब मानिसलाई हामीले आफ्नै स्वरूप र प्रतिरूपमा के गरौं? बनाऊ। यो वचनको खण्ड उत्पत्ति 1 अध्यायको 26, 27, 28 मा हेर्यौ भने प्रियहरू, यो वचनको खण्डमा जो यूहन्ना 120 वर्षसम्म बाँचेका थिए, प्रियहरू याद गर्नुहोस्, येशूका 12 जना चेलाहरू मध्ये एकजनाले येशूलाई धोका दियो, झुन्डियो अनि भुँडी फुटेर मर्यो। त्यो चाहिँ यहुदा इस्करियोती।
बाँकी 10 जना चाहिँ येशू ख्रीष्टको सुसमाचारको खातिर शहीद बने। कतिजनालाई यतिसम्म कष्ट भयो कि यतिसम्म प्रियहरू 7 दिनसम्म भोको सिंहको अगाडि इस्वी सम्म 60 देखि 70 को बीचमा भोको सिंहको बीचमा पनि फ्याँकियो। कतिजनालाई खुट्टा माथि ठाडो गरेर बीचमा करौतीले, बुझ्दै हुनुहुन्छ, काट काट्ने करौतीले चिरेर पनि मारियो। त्यसैले क्रिस्चियन इतिहासहरू शहीदहरूको रगतले लेखिएको बिउ हो। त्यसैले तपाईँ र हामीले जिराखेको जीवन साधारण जीवन होइन। तपाईँ र हामी जुन जीवन दिइराखेका छौँ त्यो जीवनले स्वर्गको ढोकालाई बन्द गर्छ र मानिसहरू के अरे नरकको ढोकालाई बन्द गर्छ अनि स्वर्गको ढोकालाई खुला राख्ने काम गर्छ। पहिलो योहन्ना 4:4 मा पनि भनिएको छ, मेरा प्रिय बालकहरू, संसारमा हुनेहरू भन्दा तिमीहरू भित्र हुने महान हुनुहुन्छ। त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अब परमप्रभु परमेश्वरले भन्नुभयो, अब हामी मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गरौँ। उत्पत्ति 1:26 पद अनुसार हामी भन्ने शब्द प्रियहरू एकजनाको लागि चलाइदैन। त्यसैले अनि प्रभु येशू संसारको सुरुवातदेखि नै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तर त्यतिखेर के हुनुहुन्थ्यो? योहन्नाको पुस्तक 1:1 मा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यसो भए अब योहन्ना 1:14 म तपाईहरुको बीचमा पढिदिन्छु। अनि वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अब के गर्नुभयो? वचन देहमा शरीरमा आउनुभयो। किन येशू आउनुभयो प्रियहरू? किन येशू आउनु पर्ने? आदम र हव्वाले परमेश्वरको विरुद्धमा अटेरी गरिसकेपछि यस संसारमा येशू आउने बारेमा उत्पत्ति 3:15 मा तेरो र स्त्रीको बीचमा दुश्मनी हालिदिनेछु। बुझ्दै हुनुहुन्छ? तेरो र स्त्रीको बीचमा दुश्मनी हालिदिनेछु। परमेश्वरले कसलाई भन्दै हुनुहुन्छ? सर्पको, दुष्टको रूपमा आएको सर्पलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तेरो र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान को हुनुहुन्छ थाहा छ प्रियहरू? येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। आजभन्दा करिब 2000 वर्ष अगाडि इजरायलको एउटा सानो गाउँ बेथलेममा कन्या मरियमको कोखबाट पवित्र आत्माको शक्तिद्वारा जन्मनु भएको सारा संसारको मुक्तिदाता येशू स्त्रीको सन्तान हुनुहुन्छ। किनकि सर्वशक्तिमान परमेश्वर, ही क्यान डु एनिथिङ। परमेश्वर जो हुनुहुन्छ उहाँले जुनसुकै कुरा पनि गर्न सक्नुहुन्छ। अब म तपाईलाई बाइबलको अन्तिम पुस्तकमा लैजान चाहन्छु। 66 पुस्तकको प्रकाश 1:8 पदमा परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? सुरु र अन्त परमेश्वर नै हुनुहुन्छ। त्यो प्रकाश 1:8 पद अनुसार परमप्रभु परमेश्वर जब मूसासँग बातचित गर्नुभयो, अनि प्रस्थान 3:14 मा परमप्रभु परमेश्वरसँग मूसाको बातचित गर्दै गर्दाखेरि मूसालाई परमेश्वरले पहिलो परिचय दिनुभयो, म हुँ जो म हुँ। म नै हुँ भन्नेले तिमीलाई पठाउनु भएको हो भनेर मिस्रमा भएको फारो र उसका अधिपतिहरूको बीचमा तिमीले बताऊ भनेर भन्नुभयो। त्यसैले येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। किन? सुरुमा हेर्दै गर्दाखेरि येशू वचन हुनुहुन्थ्यो। अब उत्पत्ति 3 अध्यायमा परमेश्वर र मानिसको बीचको सम्बन्ध बिग्रेको कारणले गर्दा, पापको कारणले, आदम र हव्वाको अटेरीपनाको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले उत्पत्ति 3:15 मा पहिलो येशू ख्रीष्ट उद्धारको योजना बनाउनु भयो। धेरै वर्षपछि एशिया 7:14 मा स्पष्ट लेखिएको छ, कन्या गर्भवती हुनेछ, त्यसले एउटा पुत्र जन्माउने छिन्, तिनको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीहरूसँग। परमेश्वर प्रियहरू टाढा जस्तो लाग्न सक्छ,
अब परमेश्वर टाढा हुनुहुन्न, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? एकचोटिको कुरा हो, एकजना बुवा र छोराको बारेमा कुरा गर्दै गर्दाखेरि बाउले भन्नुभएछ, के अरे छोराले बाउलाई सोधेछन्, ओ बाउ, बुवा, परमेश्वर कत्रो हुनुहुन्छ? हेर्नुहोस् है, परमेश्वर कत्रो हुनुहुन्छ? आज तपाईँ र मेरो लागि परमेश्वर कत्रो हुनुहुन्छ? यो त गाह्रो प्रश्न भयो। अनि परमेश्वरले त्यो बाउलाई बुद्धि दिनुभएछ। बुद्धि दिइसकेपछि त्यो बाउले छोरालाई लिएर एयरपोर्टमा जानुभएछ। एयरपोर्टमा गइसकेपछि त्यो नजिकको प्लेनलाई देखाउँदै अनि बाउले भन्नुभएछ, छोरा यो प्लेन कत्रो छ? आम्मामामामा, कति ठुलो प्लेन हो यो। हो, जब तिमी परमेश्वरको नजिक जान्छौ, परमेश्वर यो प्लेन भन्दा पनि ठुलो हुनुहुन्छ। अनि बाउले फेरि पर आकाशमा गुडिराखेको प्लेनलाई देखाएर भन्नुभएछ, ए बाबु, छोरा, ऊ त्यो प्लेन कत्रो छ? ओ बाबु, यो त चरा जत्रै छ। त्यसै गरी बाउले छोरालाई भन्नुभएछ, छोरा, यदि तिमी परमेश्वरबाट टाढा भयो भने तिम्रो लागि परमेश्वर एउटा चरा जत्रै हुनुहुन्छ। यदि जब तिमी परमेश्वरको नजिकतामा जान्छौ, त्यतिखेर परमेश्वर सबैभन्दा महान र सबैभन्दा ठुलो हुनुहुन्छ। प्रियहरू, क्रिसमसको हामी सिजनमा छौँ। यद्यपि संसार भरिरहेका अनि इसाई दाजुभाइहरूले मानिराखेको, हिजो हामीले 25 डिसेम्बर भव्यताका साथ मान्यौं, हामीले पनि असल प्रकारले मनायौं। क्रिसमस मनाउनुमा कुनै खराबी छैन। तर खराबी त यसर्थ छ, 25 डिसेम्बर मात्रै क्रिसमस होइन, तर हरेक दिन तपाईँ र मेरो जीवनमा क्रिसमस, अर्थात् 25 डिसेम्बर मनाउनु हुँदैन भन्ने पक्षमा होइन। संसारभरिका क्रिस्चियन दाजुभाइ दिदीबहिनी मिलेर प्रभु येशूको नाउँमा नाचगान गाउनु, उहाँलाई महिमा दिनु जस्तो उत्तम कुरा केही पनि छैन। यद्यपि हामी जुन जुन ठाउँमा जुन जुन प्रकारले मनायौं, तर त्यो बीचमा तपाईँ र मेरो बीचमा ख्रीष्ट येशू हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। फेरि म तपाईलाई त्यही कुराहरू बताउन लाग्दैछु। यति धेरै महत्त्वपूर्ण कुरा चाहिँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन शरीरमा आउनुभयो, देहमा आउनुभयो, जो चाहिँ पिताबाट आउनुभएको पुत्र, जो महिमित हुनुहुन्छ। यसैया 7 को 14 पनि त्यही भन्छ प्रियहरू। मत्ती 1 को 21 र 23 ले पनि त्यही भन्छ, कन्या गर्भवती हुनेछिन् र उहाँको नाउँ येशू राख्ने छन्, र येशू नाउँको अर्थ आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउने मुक्तिदाता। प्रियहरू, आज हरेकको जीवनमा हामी धेरै गल्ती गर्ने मानिसहरू हौं। छिनछिनमा हामी गल्ती गरिरहन्छौं। किन गल्ती गर्छौं? हामी कमजोर छौं। त्यही कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको सहायताको जरुरत छ। पास्कल भन्ने व्यक्तिले यस्तो कुरा भनेका छन्, मानिसको हृदयमा एउटा रित्तो ठाउँ छ। त्यो रित्तो ठाउँमा बाउ आमाले छोराछोरीलाई गर्ने प्रेम, श्रीमतीले श्रीमानलाई गर्ने प्रेम, श्रीमानले श्रीमतीलाई गर्ने प्रेम, साथीभाइले गर्ने प्रेम, कुनै पनि प्रेमले त्यो रित्तो ठाउँलाई भर्न सक्दैन। त्यो रित्तो ठाउँ भरिनको लागि केवल परमेश्वरको प्रेमले मात्रै रित्तो ठाउँलाई भर्न सक्छ। परमेश्वर, रोमीको पुस्तकले भन्छ, परमेश्वर हाम्रो अब्बा पिता हुनुहुन्छ। त्यही कारणले गर्दा हामीले उहाँलाई अब्बा पिता भनेर पुकारा गर्छौं। योन्ना 15 अध्यायमा, योन्नाको पुस्तकमा येशू आफैले भन्नुभयो, तिमीहरू अब दास नोकर होइनौ, तिमीहरू के हौ? मित्रहरू हौ। हेर्नुहोस् त, परमेश्वर हाम्रो मित्र हुनुहुन्छ। किन प्रियहरू थाहा छ? आज परमेश्वर तपाईँ र मेरो हृदयमा वास गर्नुहुन्छ। तपाईँ र हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने उहाँका आत्माका मन्दिरहरू हौं। तपाईँ र हामी कुनै ठाउँमा गएर, मन्दिरमा गएर पूजा गर्नु पर्दैन, दण्डवत गर्नु पर्दैन। तपाईँ र मसँग भएको परमेश्वरलाई हामीले आत्मा र सत्यतामा आराधना, महिमा, प्रशंसा, दण्डवत गर्छौं, किनकि तपाईँ र म भित्र परमेश्वर वास गर्नुहुन्छ। प्रिय, तर चुनौती छ। दुईटा कुराले गर्दा तपाईँ र मसँग परमेश्वर वास गर्न सक्नुहुन्न। पहिलो कुरा, अपवित्रताको जीवन जियौं भने परमेश्वर वास गर्न सक्नुहुन्न। प्रियहरू,
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हाम्रो शरीरमा we are the dwelling place of God. हामी परमेश्वरका वास स्थानहरू हौ। हामीमा परमेश्वर वास गर्नुहुन्छ। त्यही कारणले गर्दा परमेश्वरको वचनले भन्छ पहिलो पत्रुस 1:16 मा तिमीहरू पवित्र हो यसकारण किनकि म पवित्र छु। तपाई र हामीले अपवित्रता जीवन जियौं, तपाई र मैले झुटको जीवन जियौं भने प्रियहरू दुःख लाग्दो कुरा परमेश्वर वास गर्न सक्नुहुन्न। दोस्रो कुरा के छ थाहा छ म भनौं तपाईहरुलाई? झुट बोल्ने व्यक्तिसँग परमेश्वर वास गर्न सक्नुहुन्न। झुटको पिता को हो? शैतान हो। हामी अगुवा पास्टरले धेरैचोटि यस्तो कुराहरू खेपिराखेका हामी देख्छौं। कहिलेकाहीँ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले ए भाइ ए बहिनी कहाँ हुनुहुन्छ पास्टर बा? म अब चर्चमा आइपुग्नै लागे। तर उनीहरूले के गरिरहन्छ? घरमा कपाल कोरिराखेको हुन्छ। झुट भनेको झुटै हो नि। पास्टर बा म तयारी हुँदैछु, केही समय लाग्छ, म आउँछु भन्दा के फरक पर्छ? अनि त्यसैले के भन्छन् थाहा छ? श्रेष्ठ गीतमा सोलोमनले साना साना फ्याउराहरूले दागबारी बिगार्छन् प्रियहरू। जीवनमा भएका हिडन लुकेर रहेका साना साना कुराहरूले तपाईँ र मेरो आत्मिक जीवनमा हामी अगाडि बढ्न ती कुराहरूले तपाईँ र मलाई बाधा पार्छन्। त्यही कारणले गर्दा प्रियहरू येशूको बारेमा सत्यताको बारेमा बुझ्दै गर्दाखेरि यदि तपाईँ र मैले पवित्र अनि सत्यको जीवन जियो भने वी आर द ड्वेलिङ प्लेस अफ गड। हामी परमेश्वरका वास स्थानहरू हौ। हामीमा परमेश्वर वास गर्नुहुन्छ। परमेश्वर वास गर्नेको जीवनमा प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, पवित्र आत्माका 9वटा फलहरू के हुँदै जान्छन् थाहा छ? फल्दै फल्दै जान्छन्। हामीमा प्रकट देखिँदै जान्छन्। जब पवित्र आत्माका 9वटा फलहरू यी 9वटा फलहरू हाम्रो जीवनमा फल्दै जान्छन् अनि परमेश्वरले तपाईँ र मलाई वरदानहरूले सुसज्जित पार्नुहुन्छ। वरदान के का लागि हो? पवित्र आत्माका फल यस परमेश्वरको आत्माको फल हाम्रो लागि हुन् भने आत्माका वरदानहरू अरूको लागि हुन् प्रियहरू। त्यही कारणले तपाईँ र मलाई अन्य भाषाको वरदान दिनुभएको छ, परमेश्वरलाई धन्यवाद। तपाईलाई परमेश्वरले चंगाईको वरदान दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईलाई परमेश्वरले विश्वासको वरदान दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईलाई परमेश्वरले बुद्धिको वचन दिनुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। यी पाउन योग्यको हामी होइनौं, परमेश्वरले हामीलाई योग्यको बनाउनु भएको प्रिय। त्यही कारणले नम्बर 1 तपाईँ र मैले बुझ्नु पर्ने येशू सृष्टिको सुरुदेखि नै हुनुहुन्छ। येशू सृष्टिको सुरुदेखि नै हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्माको संयोजकत्वमा अर्थात् एकत्वमा रहेर संसारका पापी मानिसहरूलाई मुक्ति दिलाउनको लागि उत्पत्ति 3:15 मा पिता, पुत्र र पवित्र आत्मा परमेश्वरले सारा संसारमा रहेका पापी मानिसहरूलाई उनीहरूको पापबाट मुक्त गर्नको लागि अनि कल्वरीको क्रुसमा बलिदान हुने कुरा चाहिँ ठीक समयमा येशू यस संसारमा आउनु भयो प्रियहरू। तपाईँ र मैले प्रभुमा गर्व गर्ने कुरा त्यही नै छ। आज हामी परमेश्वरका सन्तान हुन पाएका छौं। तपाईहरु संसारको विभिन्न ठाउँहरूबाट हुनुहुन्छ। कतिजनालाई म आफै पनि व्यक्तिगत रूपमा चिन्न सक्दिन, तर येशूले हामी सबैलाई चिन्नुहुन्छ। तपाईहरु सबैजनालाई व्यक्तिगत रूपमा परमेश्वरले चिन्नुहुन्छ। त्यही कारणले गर्दा प्रकाश 1:8 ले भने जस्तै उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। यूहन्ना 14:6 ले भने जस्तै उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 15 अध्यायमा उहाँले भन्नुभयो म साँचो दागको बोट हुँ। प्रियहरू, यूहन्नाको पुस्तकमा 7 पटक येशूले के भन्नुभयो? म असल गोठालो हुँ, म जीवनको रोटी हुँ, म जीवनको पानी हुँ, म बाटो, सत्य र जीवन हुँ। हेर्नुस् त 7 पटक चाहिँ येशूले म हुँ भन्नुभएको छ। त्यही मूसालाई परमेश्वरले जो हुँ
म हुँ भन्ने परमेश्वर नै। त्यसैले येशूको बारेमा हामीले धेरै सत्यताका सयौं सत्यताका कुराहरू पाउँछौँ। जे जस्तो भए तापनि येशू सृष्टिको सुरुदेखि नै हुनुहुन्छ र तपाईँ र मेरो पापको लागि कल्भरीको क्रुसमा बलिदान हुनको लागि संसारमा आउनुभयो। मृत्युमा 3 दिन 3 रातसम्म च्यानमा बस्नुभयो। फेरि बौरी उठ्नुभयो। अहिले स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ भने त्यसको साथसाथै तपाईँ र मसँग पनि उहाँको उपस्थितिको बास गर्नुहुन्छ। त्यसैले मैले पहिलो कोरिन्थी 6:19 र 20 मा भने, ओ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मल तिरेर किनेका हो। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तर समस्या के छ थाहा छ प्रियहरू? हामीले जे नगर्नुपर्ने हो त्यही पहिला गरी पठाउँछौँ, जे नगर्नुपर्ने हो त्यो गर्दैनौँ। रोमी 7:19ले 20ले त्यो भन्छ। के भन्छ त्यो? कारण के हो? हामी भित्र लुकेर रहेको पापको कारणले गर्दा। प्रियहरू, अब हामी परमेश्वरको चरणमा जानुपर्छ। जब हामी परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरको आत्मा, पवित्र आत्माले हाम्रो बीचमा भएको दोषलाई प्रकट गरिदिनुहुन्छ अनि हामी पश्चाताप गर्छौँ अनि परमेश्वरलाई भन्छौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको आत्माको उपस्थिति र मलाई तपाईँको आत्माको मन्दिर बनाउनु भएको छ। नम्बर 1, आज येशू तपाईँ र मेरो हृदयमा बस्नु भएको छ। हामी परमेश्वरका आत्माका मन्दिरहरू हौँ। हाम्रो हृदयमा येशू बस्नु भएको छ भने अब पाप हामी गरिरहँदैनौँ। दोस्रो कुरा, झुट हामी बोल्दैनौँ। अब तेस्रो कुरा हामी के गर्छौँ थाहा छ? पवित्र आत्माको अगुवाई र तयारीका साथ ख्रिस्टको राज्य विस्तार गर्नको लागि हामी अगाडि बढिरहन्छौँ। ख्रिस्टको राज्य विस्तार गर्नको लागि निरन्तर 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 अगाडि बढिरहन्छौँ। प्रकाश 2:10ले भने जस्तै 10 दिन कष्ट आउला तर मृत्यु समय विश्वास योग्य भयौँ भने हामीले जीवनको मुकुट प्राप्त गर्नेछौँ। त्यही दिन अनि प्रभुले भन्नुहुनेछ, स्याबास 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 मेरो असल छोराछोरी, स्याबास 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 मेरो असल छोराछोरी। प्रियहरू, हामी सबैलाई एक दिन येशूको दोस्रो आगमन भएपछि, यद्यपि हामी जीवितै रहँदा आउनुभयो या मृत्युमा अर्थात् माटोमा गाडिसकेपछि आउनुभयो या धुलोबाट बौरी उठेर येशूको अगाडि जाँदा तपाईँ र हामी सबैलाई भन्नुपर्छ, प्रभुले यस्तो भन्नुपर्छ कि स्याबास मेरो असल छोराछोरी। आज तपाईँ र म यदि आफ्नै व्यस्ततामा, आफ्नै रमझममा अनि आफ्नै कुरामा लागिरह्यो भने त्यतिखेर येशूले यो पनि भन्न सक्नुहुन्छ, ओ दुष्ट, आई डोन्ट नो हु आर यु, तिमी को म चिन्दिन दुष्ट भन्न सक्छ। बाइबलमा यस्तो भन्छ, ओ प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपायौँ, तपाईँको नाउँमा अन्य भाषा बोल्यौँ, अगमबाडी बोल्यौँ, आश्चर्य र अचम्म र उद्वेगका कामहरू गर्यौँ प्रभु, यस्तो यस्तो कामहरू गर्यौँ। अनि अनि भन्दा पनि प्रभुले त्यो दिन के भन्न सक्नुहुन्छ थाहा छ? ओ दुष्ट, म तँलाई चिन्दिन। प्रियहरू, म तपाईँहरू सबैजनालाई 10 औँला जोडिकन अनुरोध गर्न चाहन्छु। पहिलो, पापमय कुराहरूमा हामी लाग्नु हुँदैन। दोस्रो, असत्य र झुटको कुराहरूमा हामी लाग्नै हुँदैन। यी दुईटा कुराहरूमा लाग्यौँ भने सायद त्यो दिनमा तपाईँ र मलाई परमेश्वरले त दुष्ट, म तँलाई चिन्दिन पनि भन्न बेर हुँदैन। त्यसैले प्रिय, अब हामी 2022 को पूर्व सन्ध्यामा छौँ। क्रिसमसको आज पछिल्लो दिन हो, 26 तारिकमा छौँ र अब हामी प्रार्थना गरौँ, हे प्रभु। अनि प्रेरित 3:19ले भने जस्तै, यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् ताकि तिमीहरूका पापहरू मेट्युन् र परमेश्वरको उपस्थितिमा आनन्दको समय आओस्। के गर्नुहोस् रे? जानी नजानी गल्ती, भुल, पाप, अधर्म यदि गरेका छौँ भने हामीले पश्चाताप गर्ने अनि फर्कने अनि परमेश्वरले हाम्रा पापहरू मेटिदिनुहुन्छ अनि हामी के हुन्छौँ थाहा छ? हाम्रो जीवनमा आनन्द र रमणीय समय आउँछ। प्रियहरू, तपाईँ र हामी नाङ्गे आएका हौँ, नाङ्गै जान्छौँ। केही लिएर आएका थिएनौँ, केही लिएर जाँदैनौँ। केही गर्नु छ भने तपाईँ र हामी सबैजना मिलेर काँधमा काँध र हातमा हात मिलाएर एकतामा रहेर
परमेश्वरको राज्य निर्माणको लागि अगाडि बढ्न सकौँ। दिदी निरु र टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँले मैले हेर्दै थिएँ उहाँहरू जेलको मिनिस्ट्रीमा जानुभएको थियो। यो धेरै ठुलो सेवकाई हो, धेरै ठुलो सेवकाई हो। टुरा र बालबच्चाहरूको बीचमा जेलमा रहेकाहरूको बीचमा सेवकाई गर्नु ठुलो ठुलो कुरा हो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मैले तपाईँहरूको बीचमा यसरी ठुलो अनि सिकाउनु पुलपिटमा प्रचार गर्नु मात्रै ठुलो सेवकाई हो भनेर ठान्नु हुँदैन प्रियहरू। परमेश्वरले हामीलाई जुन दान वरदान दिनुभएको छ, हाम्रो जीवनको विभिन्न क्षेत्रबाट जुन जुन प्रकारले परमेश्वरले हामीलाई जुन सेवा दिनुभएको छ, त्यो विश्वासयोग्य प्रकारले हामी अगाडि बढिरहन सकौँ। अन्त्यमा मैले यी दिनहरूमा यही प्रार्थना गरिराखेको छु, प्रभु मलाई अझै विश्वासयोग्य, अझै नम्र र इमानदार बनाउनुहोस् ताकि म तपाईँमा अझै धेरै भरोसा गर्न सकौँ। जसैले नम्बर 1 यसु सृष्टिको सुरुदेखि नै हुनुहुन्छ। नम्बर 2 आदम र हव्वाले पाप गरेको कारणले गर्दा यसुलाई यस संसारमा पठाउने योजना बनियो र यसु नजन्मनुभन्दा 700 देखि 740 वर्ष अगाडि यसै अगमवक्ताले भने कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन्, तिनको नाउँ इम्मानुएल राखिनेछ। परमेश्वर हामीहरूसँग, त्यही परमेश्वर अहिले हामीहरूसँग हुनुहुन्छ। मत्ती 1 अध्यायको 1 को 21 र 23 अनुसार कन्या गर्भवती हुनेछन्, तिनले यसु नाउँ राख्नेछिन्। तिनको नाउँको अर्थ आफ्ना मानिसहरूलाई तिनीको पापबाट बचाउनुहुनेछ। यूहन्ना 1 अध्यायको 1, 2, 3 र अनि 14 अनुसार आदिमा वचन हुनुहुन्थ्यो, वचन देह शरीरमा आउनुभयो, जो चाहिँ पुत्र यसु हुनुहुन्छ। र अन्तिम कुरा चाहिँ प्रकाश 1 को 8 अनुसार यसु अल्फा र ओमेगा हुनुहुन्छ, सुरु र अन्त हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद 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 दिदर्शौ। तपाईँ हाम्रो हृदयमा बस्ने परमेश्वर हुनुहुन्छ। यतिका तपाईँका छोराछोरीहरूमाथि तपाईँले निगाह र कृपा गर्नुभएको लागि म धन्यवाद दिन्छु। निरन्तर रूपमा विवाह र परिवारको बारेमा हामीले सिक्दै गर्दा गएको आइतबार र आज हामीले तपाईँ येशूको बारेमा केही कुराहरू सिकेका छौँ। अझै तपाईँको वचनको गहिराईमा अगाडि बढेर पापमय स्वभाव होइन, पवित्रताको जीवन जिएर, झुटको जीवन होइन, सत्यको मार्गमा हिँडेर अघि बढ्न हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।